कृषकले आफ्नो उत्पादन आफै प्रत्यक्ष बजारमा बिक्री नगर्दासम्म मनग्गे मुनाफा गर्न सक्दैनन्। यही यथार्थलाई आत्मसात गर्दै आफ्नै उत्पादन आफ्नै बजार अवधारणामा स्थापित सहकारी हो इन्टेन्सिभ बहुउद्देश्य एग्रिकल्चर डेभलपमेन्ट कम्पनी प्राइभेट लिमिटेड। ललितपुर जिल्लाको टिकाथलीमा अवस्थित यो सहकारी कृषि विकास बहुउद्देश्य सहकारीको व्यवस्थापनमा सञ्चालित छ। यो इन्टेन्सिभ मल्टिपर्पोज एग्रिकल्चर डेभलपमेन्ट कम्पनीको फार्म हो। यो 2068 सालबाट यसको सुरुवात भयो र यही गर्नेको दौडानमा हामीले 60 रोपनि जमिनबाट चाहिँ यो व्यावसायिक रूपमा तरकारी खेती गरी ग्रेडिङ प्याकिङ लेबलिङ सहित चाहिँ मार्केटिङ गर्ने उद्देश्यले हामीले यो फार्महरू स्थापना गरेका थियौँ। पहिला यहाँ इट्टा भट्टा कारखाना थियो। मलिलो बाली योग्य माटो इट्टा निर्माणमा प्रयोग भइसकेको थियो। इट्टा भट्टाले छाडेको बन्जर जग्गामा पौरखी हातहरूले हरियाली बनाउन सफल भए। दुई सय रोपनीमा फैलिएको यो तरकारी खेती मिश्रित बहुबाली प्रणालीमा आधारित छ। यहाँ वर्षे तरकारी काँक्रो फर्सी घिरौला लौका लगायत लहरे र मुन्टा प्रजातिका बाली लगाइँदै आइरहेको छ। हिउँदमा काउली ब्रोकाउली बन्दा चम्सुर पालुङ्गो र अन्य सागहरू लगाइँदै आइरहेको छ। हामीले बर्खे तरकारी बालीहरू 34 थरी र हिउँदे तरकारी बालीहरू झन्डै झन्डै 28-30 थरी हुन्छ। यी सबै बालीहरू हामीले मिलाएर मिश्रित तरकारी खेतीहरू गर्छौँ। बाँसको टनेल बनाई यहाँ खेती हुँदै आइरहेको छ। टनेल खुल्ला भएका हुनाले बाहिरी परजीवी कीटाणु भित्र पस्छन्। यसबाट बालीमा रोग लागि उत्पादनमा ह्रास आइरहेको छ। नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजनाबाट अनुदान सहयोग प्राप्त गरेपछि सहकारीले फड्को मारेको छ। बाँसको टनेल अब फलामे टनेल भएको छ। प्याक्टको अनुदान सहयोगबाट फलामे नेट हाउस निर्माण गरिएको छ। यसबाट किरा फट्याङ्ग्रा भित्र छिर्न सक्दैनन्। उत्पादनमा मनग्गे वृद्धि भएको छ। प्याक्टबाट 42 लाख पाएका थियौँ। त्यसबाट चाहिँ नि हामीले निकै सुधार गरेका छौँ। पहिला सुरुमा हाम्रो बाँसको टनेलहरू मात्र थियो। प्याक्टको अनुदानबाट प्राप्त भएपछि यो फलामे नेटवाला हामी टनेलहरू बनाएर कृषि गर्दैछौँ र प्याक्टबाट हामीलाई एउटा कुलर हाउस र गाडी
गाडीले ट्रान्सपोर्टेसन गरेर कृषि उपजमा प्लस पोइन्ट भएको छौँ हामी, मार्केट लान सजिलो भएको छ। सहकारीले उत्पादित तरकारी ग्रेडिङ गरी प्याकेजिङ गरिन्छ। सहकारीले आफ्नो उत्पादन आफ्नै बजार मार्फत बिक्री गरिरहेको छ। यसको लागि उपत्यकाको विभिन्न स्थानमा 22 बिक्री केन्द्र स्थापना गरिएको छ। आफ्नो उत्पादन प्रत्यक्ष आफै बिक्री गर्दा बिचौलियाको अन्त्य भएको छ। यसबाट मुनाफामा मनग्ञ वृद्धि भएको छ। बिसादी रहित तरकारी पाउनु भएको भएर आउने हो, जुन चाहिँ हाम्रो लागि अति आवश्यक छ। यसले गर्दाखेरि हाम्रो स्वास्थ्य राम्रो हुन्छ, त्यही उद्देश्य नै हो। यहाँ भयो भने ताजाहरू होइन, यो केमिकल नपरेको तरकारीहरू सस्तो सुपथ मूल्यमा पाइन्छ भनेर यहाँ आइन्छ। वार्षिक करिब करिब 6-7 करोड बिचको हाराहारीमा हामीले आर्थिक कारोबारहरू गर्छौँ र हामी बजारको नजिक भएको हुनाले चाहिँ हामी सागबालीलाई बढी प्राथमिकता दिन्छौँ र हाम्रो पहिचान भनेकै हाम्रो साग हो। वार्षिक हामीले 2 करोड जतिको सागको व्यापार गर्छौँ। कृषि विकास बहुउद्देश्यीय सहकारी संस्था मजदुर मैत्री छ। सबै कर्मचारीको संस्थागत स्वास्थ्य बिमा गरिएको छ। उचित ज्याला दिने व्यवस्था मिलाइएको छ। हाम्रा दिदीबहिनीहरूलाई दैनिक ज्यालाको हिसाबले 300 रुपियाँ अहिले पर्ना छ अनि केटाहरूको सिलसिलामा दैनिक 400 दरले भएको छ। उहाँहरूको स्वास्थ्य बिमा संस्थागत भएको छ अनि वर्षको 12 छुट्टी दिएको छौँ। वैशाख, मजदुर दिवस यिनीहरूको छुट्टीहरू छ। कर्मचारीको लागि उत्पादित तरकारीबाट प्रति किलो 1 रुपैयाँ बोनस छुट्याउने गरिएको छ। भइपरि आउँदा यसबाट कर्मचारीले ठुलो ठुलो समस्या पनि टार्दै आएका छन्। दैनिक रूपमा प्रति किलो 1 रुपियाँको हिसाबले उठ्छ, मासिक लगभग 1.5 लाख रुपियाँ हुन्छ। अनि त्यो पैसा ल्याएर दिदीबहिनीहरूमै आपसमा बाँडेर खर्च अप्ठ्यारो परेको बेला खर्च चलाउने अनि मासिक रूपमा मिटिङ बसेर अनि त्यो मिटिङ बुकहरू छ बुकहरूमा चढाइदिनुहुन्छ, जम्मा पनि भइरहेको छ। संस्था कर्मचारी मैत्री हुँदा कर्मचारीहरूमा पनि संस्था आफ्नै हो भन्ने भावना जागृत भएको छ। यसको सकारात्मक असर उत्पादनमा परेको छ। दिन प्रतिदिन उत्पादनमा वृद्धि भइरहेको छ। संस्थामा 70 प्रत्यक्ष रोजगारी पाइरहेका छन्। यसमा चाहिँ नि महिलाको मात्रामा म्याक्सिमम् बढी छ भन्ने हो भने 75% महिलाहरू नै मात्र छन्। प्रायः मार्केटिङ सेक्टरमा पनि प्रायः महिला नै छन्। यहाँ अलिकति आउटलेटहरू तयार गर्नलाई, जग्गा जमिनको आउटलेट तयार गर्नलाई पुरुषहरू छन्, अरू बाँकी सबै महिला। महिलाहरू पनि यहीँ स्थायी बासिन्दाहरू, प्रायः यिनै लोकल बासिन्दाहरूले काम गरिरहेको छ। प्याक्टको अनुदान सहयोगपछि संस्था निरन्तर प्रगति पथमा अगाडि बढिरहेको छ।